हामीले उहाँलाई नेपालमा आत्मनिर्भर बनाउने अभियानमा लागेको चाहिँ टुथपिक हो, टुथपिक छ अनि विदेशबाट आएको यो मेरो काम त चालु पर्छ दाजु, मोबाइल चाहिँ हटाउनु कस्तो मोबाइल यी भन्छ रगतबाट गर्ने सबै जाँचहरू नेपालमै भन्छ पोलिसी ग्यापले प्रब्लम छ। हामी उद्देश्य के भने हामी के पनि नभएको छैन नि त डक्टर प्रभात you have been on the phone with me
समस्या चाहिँ पोलिसीमा छ किन भन्दाखेरि चाहिँ हाम्रो 3000 डक्टरहरू एभ्री इयर निस्किन्छ तर उनीहरूको पोस्ट ग्रेजुएट सिपजम्म 800 मात्र छ 2000 त बाहिर जाने हो नर्सहरूको डक्टरहरूको अर्को प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन कि नर्सहरूको यहाँ पेमेन्ट पनि हुँदैन 6 महिनादेखि पेमेन्ट पाएको छैन उनीहरू बाहिर जाने हो धेरै पढेको डक्टरहरू छ भने अनि अर्को बाहिर पढेको डक्टरहरूलाई छैन 25 वर्षदेखि खुलेको छैन 25 वर्षदेखि खुलेको छैन अनि बाहिरको डक्टर यहाँ आउनु खोज्यो भने लाइसेन्स पनि दिएको छैन अनि उ पनि दिएको छैन इक्विपमेन्ट पनि दिएको छैन 6000 डक्टर चाहिँ बाहिर छैन त्यसलाई चाहिँ हेल्प गर्नु त्यो हाम्रो तर हामी पोलिसी राम्रो गर्दै हुन्छ यहाँ स्वयं डक्टर पोलिसी ग्यापले गर्दा हामीसम्म त कुनै पनि अहिले यहाँ सफ्टवेयरहरू हामीले डेभलप गरेको हस्पिटल म्यानेजमेन्टको सफ्टवेयर पनि हो क्या होल हस्पिटल म्यानेजमेन्टको होइन हामीले इन्डियामा एक्सपोर्ट गर्न सक्ने कुरा छ संसारले गरेको इनोभेसनको कुनै त्यस्तो चिज छैन होला जुन हामी नेपालीले हाम्रो अहिले सिक्युमेन्टमा गर्न नसक्ने तर त्यो इभी कन्भर्सन चाहिँ नम्बर प्लेटको लागि दिएर हिँड्छ सरकारले त्यही भएर त्यो थाउजन्ड्स अफ जब क्रिएट हुन्छ त्यो अड्किरहेको छ खानीमा त हामीले के कामै गरेर हिँड्छ त्यसमा चाहिँ काम गर्नुपर्छ त्यसमा चाहिँ प्लिज हुन्छ एकपल्ट होस् न फेरि त्यो पनि त्यही हो रेगुलेटरी हेर्छ गर्दा उसले अर्को एउटा एक्सिस पनि गरेको छ पेटेन्ट दर्ता गरी गर्ने सिस्नुको के कुरा गरेन त्यो चाहिँ ड्रप नै गर्नुको सिस्नुको सुख लकडाउन भयो तर सिस्नुको सुख त गजब हुन्छ नि त होइन त्यो त फाइबरदेखि लिएर सबै त्यसको चाहिँ आइडिया त्यसमा अझै अझै राम्रो गर्न सक्नुहुन्छ त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दैन अलिकति खिच्दै हिँड्नुहोस् पछाडि पनि हेर्नु है साथी एकचोटि यहाँ पछाडि हेर्नु न यहाँ पछाडि यहाँ पछाडि पछाडि अलिकति भेट भयो
यो राज्यसभाको दुई वर्ष कार्यकाललाई कसरी हेर्नु भएको छ? अरू जस्तै हो कि फरकमा अरू जस्तै हो कि फरक हो?